त ठ्याक्कै 65 कि ट्र्याक्टरको 00 है मैले भनेको होइन कहिले सुतेर 1.5 किलोको घटेछ कहिले भाइया घटाउनु पर्यो एउटा स्टोर त हाल्नु पर्यो अब आज मर्निङको भ्लग नै स्टार्ट बाटोबाट भयो किन भन्दाखेरि मेरो साथीको वेट चाहिँ जति वेटमा खेल्न पर्ने त्योभन्दा 800 ग्राम 800 ग्राम त्योभन्दा बढी निस्क्यो त्यसैले त्यो 800 ग्राम चाहिँ अब हामीले अहिले घटाउँदैछौँ 1 घन्टाभित्र घटाउँदैछौँ त्यसैले साथीलाई चाहिँ म हिँड्न लिएर छु यहाँ साथी चाहिँ हिँड्दैछ हेर्न सक्नुहुन्छ पुगेछ अहिले आउँदाखेरि ठ्याक्क देखाउँछु म दौड्यो सकस हिँड अलिक फास्ट हिँड्नु फास्ट हो केटा भयो वही कति भन्यो 60 केजी 60 केजीको हुँदै रहेछ त ल कस्तो छ बेजो गज हाम्रो सन्जोगको म्यानेजर गेमभरिको लागि म्यानेजर हाम्रो सन्जोगको होइन घटिसक्यो वेट त अब झऱ्यो होला अझै वेट अझ झऱ्यो होला 64 समथिङ भइसक्यो होला त्यो वेटिङ स्केलमा नापेर आउँछौ नाप्नै पर्दैन कि अब त खोइ त रुमन खोइ त झन् ल यहाँ अघि हिँड्नु ल खोलो कपडा खोलो रुमन कपडाहरू खोलो झोला झिक त झोलामा हाल सामानहरू रुमन उसकै छेउमा बस्यो यहीँ बस्यो आयो ट्याग नम्बर कति पर्यो ट्याग नम्बर 169 ल त्यो झोलामा हालेर हो त्यसमा हालेर लड्छ र कपडा सपडा लगाऊ ठ्याक्कै 65 कि ट्र्याक्टरको 00 है मैले भनेको होइन 100 ग्राम पनि नदिएर रहेछ कि यो पालि त 100 ग्राम पनि नदिएर रहेछ कि यो पालि त हो 100 ग्राम देख मभन्दा अगाडिको 100 ग्राम बढी थियो यहाँ हुन्छ झन् लेखेर पढेको आफ्नो झन् 200 हो के हान्थ्यो भनेको आफ्नो त अगाडिको 100 आफ्नो बराबर के हान्थ्यो ल कपडा ल जाम अब रुममा जाम के नि नम्बर टिपेर आएको कति घन्टाको अब गएर हनी र भात बुझेन्छु भने त मैले यसरी भात बुझ्छु नि मैले अब ढलाउमा भया ओट्स सुकेर पानी खान्दिन किन चाहिँ धन्नु ब्रस पानी खान नदिनु कसले रे धन्नु ब्रसमा गरेर पाइयो पानी खान नदिनु कसले रे ढके यहाँ छन् दा यता फर्किन त पानी खान नदिने मान्छे मेन पानी खान नदिने मान्छे सबै काम भयो वही फेरि भइहाल्यो अब गएर काप कटिङ गरिन्छ रेस्ट पोजिङ काप कटिङ भोलि बिहान अब ट्याक्क अलि चाँडै आएर
ट्याक्क अब ट्यानिङ स्यानिङ गर्ने ट्याकटुक्क रौस आज रौस फाल्नु पऱ्यो रौनी फाल्न खान्छ अलिअलि पला खोज्दामा त्यही हो अब अरू केही होइन अब गएर चाहिँ हनी र भात चाहिँ मजाले लुसिन्छ त्यति हो म्यानेजर खोइ हाम्रो म्यानेजर म्यानेजरलाई केही थाहा छैन म्यानेजरलाई सिकाउने हो नि त अब अर्कोचोटि फेरि काम लाग्छ नि त काठ छ भर्न दोकानको भित्र आफैले क्या आफ्नो बस्नु पक्रेर थाहा पाएको मैले मालमा मालै माल्छ हदी हाल्न पाइएन हो यो राइस केक त्यसमाथि पिनट बटर फर्स्ट अपलोडिङ गर्दैछौँ अब हामी भोलि गेमको लागि कस्तो भयो धेरै दिनपछि काप्स खानु पाएकोमा यता हेर त मिठो भएछ हनी हाल्न पाएछ अनि अब भातसँग खाने बाबा बाहिर त मिठै हानेछ त त्यसले त साथीलाई वेइङ गराएर आयो वेइङ गराएर आएपछि मेरो पनि अब जिम जाने टाइम भयो अहिले 12 बज्यो जिम जाँदैछु एकैचोटि जिममा भेट्छु म है त्यहीँबाट भिडियो स्टार्ट गरौँ ल है ल हिजोको जिममा पुग्यो हामी अब चाहिँ वर्कआउट स्टार्ट गर्नुपर्छ आज चाहिँ मेरो लेग डे छ है लेग गर्छु आज चाहिँ ल लेगको चाहिँ आज नयाँ मेसिनबाट वर्कआउट गर्न पाइयो ह्यामस्ट्रिङ गऱ्यो यो चाहिँ एकदम दामी एकदम राम्रो वर्कआउट हुन्छ यसको ह्यामस्ट्रिङ कल अरू त सेम नै हो यो भयो त्यसपछि यहाँ स्क्वाड ऱ्याक छ होइन त्यो तिनवटा भएपछि त इनाफ हुन्छ लेगको वर्कआउट गर्दैछु आज लेगको वर्कआउट बिचमा अलिअलि गरेकोहरू चाहिँ देखाउँछु सबै चाहिँ देखाउन नसके नि किनकि भिडियो गरिदिने मान्छे छैन एक्लै छु म अब नयाँ ठाउँमा अरूलाई झ्याप्प भिडियो गरिदियो भन्न पनि अप्ठ्यारै हुन्छ त्यही भएर ल अब चाहिँ वर्कआउट स्टार्ट गर्छु है त म जिमबाट लोत पर्यो अब रुममा जाँदैछु केटाहरूले के गर्दैछ रुममा कतिको काप्स लोडिङ गर्यो गरेन थाहै छैन गाडी गर्न जान लाग्यो 1 घन्टा अनि बाटोबाट KFCबाट एउटा बर्गर पनि ल्याउनु पर्ने छ त्यो बर्गर पनि लिएर आउँछु अनि त्यो चाहिँ आज ढकेलाई लास्ट मिल बर्गर चट्ट बर्गर खाएर अनि त्यसपछि सुत्ने अनि भोलिबाट अनि फेरि त्यही डाइट हुन्छ बर्गर KFC दोस्तलाई एउटा KFC को बर्गर पनि प्याक गरेँ अब जाँदैछु उसलाई चाहिँ KFC को बर्गर आज खुलाउनु पर्यो लास्ट मिल अनि त्यसपछि भोलि पनि फेरि काप्स लोड गर्नुपर्ने हुन्छ काप्स लोड गरेर बल्ल अनि काप्स लोड किन गरिन्छ भन्दाखेरि बडी चाहिँ स्टेजमा पम्प हुनुपर्छ त्यही भएर काप्स लोड गरिन्छ है त्यही भएर काप्स लोड चाहिँ अहिले मजाले गराउनुपर्छ धेरै काप्स लोड पनि गराउनु नत्र भए पेट फुल्छ त्यसैले चाहिँ ठिक्कको काप्स लोड गराउने सोडियम चाहिँ आज रातिबाट हल्का हल्का इन्टेक बढाइदिन्छु दोस्त 3 महिनापछि फाइनल्ली आज KFC आज राति KFC आयो है KFC आयो पाइन्छ ए धगारेर खाऊ
कस्तो छ बर्गर ल दोस्त सुँग्दियो नि त बर्गर ल पाइयो के सब पाइयो जे छ सबै हालेर खान पाइयो क्या आजलाई सस हालेर अझै केचप हो ल र ल है ल 3 महिनापछि 120 दिनपछि बल्ल आज बर्गर जसले खाइरहेछ ल कस्तो भयो दोस्त मिठो छ अनि भ्यायो उसले खाएको देखेर त मेरो कहिले दिन आउँछ जस्तो भयो मलाई त्यहाँ फ्ल्याट भइदियो ल ल भ्याउ बिस्तारै गाउ पानी पनि धेरै छैन कि फेरि दोस्त अनि आज सबले त्यो 800 ग्राम घट्यो कि घटेन भनेर भिडियो के अरे गराएको घट्यो घटेन भनिदेऊ त 800 ग्राम कति 1 घन्टामा घट्यो आधी घन्टा रनिङ आधी घन्टा भराङ उकालेर ओराएर गर्दा घट्यो त्यसपछि वेट नाप्न गयो 65.000 के एउटा बडी थियो ट्याक्क 1 घन्टामा 800 ग्राम घट्यो भने कहिले सुतेर 1.5 किलो घट्यो कहिले भागेर घटाउनु पर्यो एउटा स्टोर त हाल्नु पर्यो अब ल है त कस्तो भन्छ खानु पाइयो भोलि बिहान खानु पाइन्छ यसो बाँचिन्छ नुन खानु पाइयो भन्दा आज कति बर्गर देखिएन कि आज कति 7 दिनपछि खायो नुन पानी खानु पाइयो होइन पानी खानु पायो भने स्वाद पर्थ्यो मलाई यो नदिएर 1 लिटर 5 दिन म छोडिदिन्छु यो खान्न पानी खान नपाएर जो गएको म ल खाइयो के अरे अब आनन्दले खान्छु 1 घन्टा लाएर खान्छु होइन त नि अनि सुत्छु है ल ल ल दोस्त अनि आज सबले त्यो 800 ग्राम घट्यो कि घटेन भनेर भिडियो के अरे गराएको घट्यो घटेन भनिदेऊ त 800 ग्राम कति 1 घन्टामा घट्यो आधी घन्टा रनिङ आधी घन्टा भराङ उकालेर ओराएर गर्दा घट्यो त्यसपछि वेट नाप्न गयो 65.000 के एउटा बडी थियो ट्याक्क 1 घन्टामा 800 ग्राम घट्यो भने कहिले सुतेर 1.5 किलो घट्यो कहिले भागेर घटाउनु पर्यो एउटा स्टोर त हाल्नु पर्यो अब तयारी हुँदैछ स्टेज रेडी हुँदैछ अब आधी घन्टामा सुरु हुन्छ भनेछ त्यसपछि के गर्ने हो गर्नु पर्यो छ जिन्दगी हाम्रो केटाहरू पनि छ यहाँ दाइहरू यता हुनुहुन्छ चप्पल त त्यहाँ लगाएको थियो कि ठिकै गर्यो होटलले त बोलाएर त्यो ट्यान लाग्छ नि त अरूमा त
के छ त दाइ हाम्रो टिम म्यानेजर हाई गर्दै बसेछ Judge number 4, Rajkumar Shrestha. Judge number 5, Gyanendra Mananda. Judge number 6, Babu Kaji Mananda. Judge number 7, Uttam Udas. Judge number 8, Preet Lam. Okay, तपाईहरुबाट पनि फेरि म एकचोटी relax. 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 सकियो भाइ सकियो ल है ह